नमस्कार। आदरणीय दर्शकहरू, हामी देश विदेशमा रहेका नेपालीहरूको अवस्था के छ र नेपालमा घटित घटनाहरूका विषयमा देश विदेशमा रहेका तमाम नेपालीहरू कतिको अपडेट छन्, अझ भनौँ नेपालमा घटित घटनाहरूका बारेमा उहाँहरूको भनाइ के छ। अझ पछिल्लो क्रममा कोरोना भाइरस सँगसँगै कोरोनाले पारेका प्रभावका विषयमा पनि हामी आजको कैलाश खबरको यो अङ्कमा हामी छलफल गर्नेछौँ। आज हाम्रो पाहुनाका रूपमा हुनुहुन्छ नेकपाका साउथ एसिया इन्चार्ज तिल विश्वकर्मा। उहाँ भारतको मेघालय शिलोङबाट हुनुहुन्छ। कैलाश खबरमा यहाँलाई स्वागत छ। धन्यवाद। अहिले पछिल्लो क्रममा नेपालमा विभिन्न किसिमका घटनाहरू भइरहेका छन्, यसबारे तपाईँको धारणा के छ? अब सबभन्दा पहिला त नेपालका हरेक राजनैतिक, सामाजिक र अहिले यो कोभिड-19 को पेन्डेमिक, यी सबै कुराको बारेमा जहाँसम्म रोगको कुरा हो यो विश्वव्यापी छ। त्यसमा पनि नेपालको सन्दर्भमा हामी सुरुका दिनमा जो लकडाउन भयो एउटा कन्ट्रोलेबल स्थितिमा थियो भने जब भारतमा अलिकति खोकुलो गर्यो, ट्रेनको चाहिँ सर्भिस सेवा गर्यो, त्यहाँपछि नेपालीहरूको फर्कने क्रम धेरै रह्यो। म पहिला पेन्डेमिकबाटै सुरु गरेँ। सुरुका दिनमा हामीले भारत प्रवासमा रहेका सङ्गठित असङ्गठित सम्पूर्ण नेपाली समुदायलाई सकभर आफ्नो यथास्थानमै रहेर आफ्नो सुरक्षा लिनुहोस्। तपाईहरू यहाँ सुरक्षित हुनुहुन्छ र तपाईको घर परिवार, हाम्रो देश पनि आफ्नो ठाउँमा सुरक्षित छ। जब तपाईँ यात्रा सुरु गर्नुहुन्छ, तपाईँ बीचमा चाहिँ संक्रमित हुनुहुन्छ, त्यो लिएर तपाईँ हामी जाँदाखेरि यो अहिले जो भइरहेको छ यो दृश्य हामीले मेरो तर्फबाट पनि मैले त्यति बेलै मूल्याङ्कन गरेर नजानमा धेरै आग्रह गरियो। तर भारतमा आउने नेपालीको स्थिति कस्तो छ भने हामी अन्य मुलुकका हाम्रा नेपाली नागरिक भन्दा भारतमा आउने नेपालीहरूको डकुमेन्टेसन छैन र यसलाई चाहिँ कुनै नेपाल सरकारको निकाय अथवा हामी सङ्घ संस्थाका आबद्ध बाहेक अन्य नेपाली विभिन्न सङ्घमा आबद्ध नेपालीहरूको सम्बन्धित सङ्घ संस्था बाहेक अरूका डिटेल नहुने गर्छ। जब हाम्रोमा डाटा नै हुँदैन भने हामीले तिनको सङ्ख्या पनि यति र उति भन्न सक्ने स्थिति नरहेको यो एउटा हाम्रो विडम्बना छ। र हाम्रो भिसा पासपोर्ट नहुने, कति नेपाली चाहिँ भारतमा छन्, कति आए, कति फर्के, कति मरे, कति बाँचे, त्यो पनि कहिले चाहिँ डाटा नहुने, यी मुद्दाहरू मैले विभिन्न समयमा, विभिन्न अवस्थामा र विभिन्न मुद्दामा मैले उठाउने गरेको छु सन् 1994बाट नै। र हामीले भारतको सन्दर्भमा यसको डाटा यसको चाहिँ राख्नुपर्छ, यस्तो चाहिँ एउटा चाहिँ निकाय बनाउनु पर्छ भनेर भारत स्थित नेपाली राजदूतावास नेपाल सरकार समक्ष पनि बेला बेलामा घचघच्याउने गरिरहेको अवस्था, तर ओपन बोर्डर अनि भिसा पासपोर्ट नलाग्ने हुँदा त्यो पनि हुन सकेन। त्यसकारण ती असङ्गठित नेपाली अलि अन्तभन्दा थर्ड कन्ट्रीमा जाने भन्दा यता आउने चाहिँ उनीहरूको शिक्षा स्तर पनि कमी भएको, आर्थिक स्तर पनि त्यस्तै भएको र त्यही अनुरूपका काम पनि गर्ने भएको हुँदा यो ज्यादा अनकन्ट्रोल स्थितिमा भयो भन्ने मेरो मान्यता छ। अहिले तपाईँ भारतमा भइरहँदाखेरि भारतका विभिन्न राज्यमा, अझ तपाईँ नै बस्नु भएको राज्यमा कस्तो खालको गतिविधि भइरहेको छ, त्यहाँबाट नेपालीहरू फर्किँदाखेरि कसरी फर्किए, तपाईहरुले के गर्नुभयो त्यहाँ? एक्चुअलमा चाहिँ भारत एउटा फेडरल स्टेट भएको हुँदा अहिलेको पेन्डेमिकमा कतिपय WHO का नर्म्स, कतिपय भारतको केन्द्र सरकारको गृह मन्त्रालय अन्तर्गतको र कतिपय चाहिँ स्टेट गभर्नमेन्टका नर्म्स अनुसार पनि अहिले पनि इन्टर स्टेट मुभमेन्ट कन्ट्रोल गरेको अवस्था छ। र सेन्ट्रल गभर्नमेन्टको हकमा चाहिँ सेन्ट्रल गभर्नमेन्टले
जारी गरेका निर्देशन अनुसार नेपालीहरू विभिन्न स्टेटबाट, जबकि त्यहाँका होटल रेस्टुरेन्ट फ्याक्ट्रीहरू बन्द भइसकेपछि एउटा मास एक्सोडस चाहिँ नेपाल फर्कने क्रम रह्यो। त्यसमा चाहिँ सुरुका दिनमा त स्टेट गभर्मेन्टको चाहिँ पर्मिसन लिएर जान पर्ने र अनलाइन मात्रै ट्रेन टिकट बुक गर्न पर्ने भन्ने औपचारिक आह्वान थियो भने, तर चाहिँ मान्छेहरू व्यवस्थाका कारण ती नर्म्सहरूलाई पनि नमानेर पैदल यात्रा गरेर आफ्नो निजी व्यवस्थापनमा महँगो महँगो तिरेर जाने क्रम पनि भारतको 8 जुन पछिका चाहिँ गतिविधि बढ्यो। र त्यसमा हाम्रा विभिन्न राज्यमा रहेका प्रवासी नेपाली सङ्घ, अखिल भारत नेपाली एकता समाज, नेपाली जनसम्पर्क समिति लगायत विभिन्न पार्टीसँग आबद्ध भातृ सङ्गठनहरू र कतिपय धार्मिक सङ्घ संस्थाहरूले नेपालीहरूलाई खाना बस्न सम्मका व्यवस्थाहरू सुरुका दिनबाट अहिलेसम्म पनि गरिरहेको अवस्था छ। त्यस्तै मैले सबै राज्यमा त्यो अनुसारको सहयोग पुर्याउन सबै हाम्रा मातहतका जिम्मेवार साथीहरूसँग कोअर्डिनेसन गरिराखेको छु र अहिले पनि त्यो क्रम जारी छ। अब कोही ठाउँमा अब आर्थिकको पनि समस्या, सक्दो सहयोग हामीले आसाममा पनि केही नेपाली भाइहरू तेजपुर भन्ने ठाउँमा अनलाइन बिजनेसमा भारतीय एजेन्टहरूबाटै अब धेरै व्यापक रूपमा मैले यो जनवरीमा पनि एउटा फिल गरेको थिएँ। जनवरी फेब्रुअरीमा नेपाल जाँदा थुप्रै भारतीय अनलाइन बिजनेसहरू, चेन बिजनेसहरू नेपाली युवा बेरोजगार युवाहरूलाई प्रलोभन देखाई तिनका डाउनलाइन बनाएर काँकरभिट्टा तपाईको वीरगञ्जमा थुप्रै नेपाली युवाहरूलाई त्यसरी चाहिँ आबद्ध गराएर तिनलाई बिजनेसमा इन्भल्भ गराइएको। नेपालमा जान हजुर अब अहिलेको अवस्थामा जस्तै यो कोरोना भाइरसले मानिसहरूलाई थुप्रै कुरा सिकाइरहेको छ। अझ विदेशमा बस्ने मानिसहरूलाई नेपालमै फर्काइरहेको छ, आफ्नै देश फर्काइरहेको छ। अब ती मानिसहरूलाई व्यवस्थित गर्नको निम्ति, रोजगारी छुटेकालाई रोजगारी दिनको निम्ति, विदेशमा बसेर फर्किएका नागरिकहरूको सिप कलालाई प्रयोगमा ल्याउनको निम्ति नेपाल सरकारले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? पहिलो कुरा मैले भारतकै बारेमा भन्नुपर्दा हामी यहाँ हामीलाई क्याटेगोराइज गर्नुपर्दा गभर्मेन्ट सेक्टर, प्राइभेट सेक्टर, स्किल्ड र अनस्किल्ड। अनस्किल्डै धेरै छन् यहाँ र उनीहरूको त्यो अवस्थामा चाहिँ स्किल अब यो काम गर्ने मजदुरहरू जो फर्किसकेका छन्, यसले हाम्रो बेरोजगारी गुमाएको एउटा कुरा हो भने अर्को रूपमा मैले अनुभव गरेको नेपालमा थुप्रै युवाहरू गाउँ खाली भएको अवस्था, तपाईको हामीले जन्ती मलामी पनि पाउन नसक्ने, गाउँमा सामान्य खेतालो नपाइने, तर यहाँ चाहिँ ठुलो संख्यामा आएर सानो रकममा चाहिँ काम गरेको मैले भारतमा पाउँछु। सामान्य एउटा सिक्युरिटी गार्डले 11,000 पाउँछ, दैनिक ज्यालामा चाहिँ 400-500 देखि लिएर 600 कमाउने हुन्छन् भने अब यो चीज नेपालमा त्यो पनि हाम्रो खाँचो थियो, हाम्रा युवा शक्तिको। यसलाई एउटा अपर्च्युनिटीको रूपमा ती युवाहरूलाई त्यही व्यवस्थापन गर्नुपर्दा देशको लागि पनि भलो हुन्थ्यो। भोलि हाम्रो राष्ट्रियताको बारेमा पनि हामी सधैँ, मैले त भन्ने गर्थेँ, हामी यहाँ चेली मात्रै बेचिएका छैनन्, चेलाहरू पनि हामी बेचिएका छौँ, अपमानित जीवन यहाँ सहेका छौँ। भारतमा अहिले संरक्षित पेशा कसैको छैन। यहाँ गभर्मेन्ट सेक्टरमा लगभग आर्मीमा पनि कम गरिसकेको अवस्था छ। कतिपय डिफेन्स फोर्समा गोर्खा राइफल्स बाहेक अन्य चाहिँ पारामिलिट्री फोर्सेसहरूमा 1985 देखि नेपाल डोमिसाइल भनेर भर्ती गरिन्न। इन्डियन डोमिसाइल यहीँको नागरिक भएकोलाई मात्रै जोइन गराउँछ र यस अवस्थामा यहाँ सम्मानित पेशा कसैको पनि छैन भन्नु अनुपयुक्त नहोला। त्यसकारण नेपालै फर्कन मैले त विगत धेरै सालबाट नेपालीहरूलाई यहाँ तपाईहरू नफालिनुहोस्, हामीले हाम्रो देश बनाउनु पर्छ, हामी देशमा फिर्ता हुनुपर्छ भन्ने मेरो धारणा थियो र अहिले सरकारले पनि हाम्रो देशले पनि यो युवालाई नेपालमै राखेर त्यसको सदुपयोग गर्नुपर्छ भन्ने मेरो मान्यता छ। अब कतिपय ठाउँमा मैले अलिकति प्रसङ्ग पनि बढे, खास गरिकन यो
दलित समुदाय भनेर पनि भनिन्छ। दलित समुदायका गतिविधिहरूमा कतिपय ठाउँमा नियन्त्रण गर्ने कुरा छ। मान्छेले मान्छेसँग विवाह गर्नुलाई मानिसहरूले अन्तर्जातीय विवाह भनेर पगरी गुथाइरहेका छन्। तर मान्छेले मान्छेसँग विवाह गर्नलाई अन्तर्जातीय विवाह भनिन्न। कि त पशुसँग विवाह गर्नु पर्यो अन्तर्जातीय विवाह हुनलाई, तर विवाह गरेकै आधारमा मारिनुपर्ने नेपालको स्थिति छ। नेपाल र भारतको यो स्थितिलाई दाज्ने हो भने तपाईँ कसरी दाज्नुहुन्छ? अब यो जातीय जो तपाईँ हामीले आज भोग्दै आएको आज 21औं शताब्दीमा यसको मुख्य उपज चाहिँ मेरो बुझाइमा हिन्दू धर्मकै बाई प्रोडक्ट्स हो यो। र भारतमै पनि विगत सदियौंदेखि चलिआएको प्रथालाई कतै कतै राजनैतिक संरक्षण दिएको पाइन्छ। किनकि भारतमा त अझै धेरै डाक्टर अम्बेडकरले संविधान बनाउँदा नै एउटा दबिएको समुदायलाई उकास्नको लागि केही टाइम बाउन्ड भनेर चाहिँ आरक्षणको व्यवस्थादेखि लिएर उनीहरूलाई सहुलियत दिने काम भएको थियो। आज 70 साल बितिसक्दा पनि भारतमा त्यसलाई जीवित राख्न खोजिन्छ। मैले भारत किन भने भन्दा यसको हाम्रा इन्फ्लुएन्स यतैको धेरै छ जातीय उसमा। र अहिले यही पनि एससी एसटी का ओबीसी का कुराहरू छन्। एससी एसटी लाई आज इनका सीट कन्स्टिट्युएन्सीदेखि लिएर एजुकेसनहरूमा सबैमा दिइएको अवस्था छ। अनि यसैलाई कसैले चाहिँ निरन्तरता दिएर त्यसैमै चाहिँ त्यही तरलतामा चाहिँ आफ्नो राजनीतिक रोटी सेक्ने काम पनि भइराखेको छ। जहाँसम्म नेपालको कुरा हो, नेपालका कतिपय युवा बुद्धिजीवी आज यही भारतमा पनि विदेशका अन्य राज्यमा पनि अन्य देशमा पनि बसेर आज तिनले धेरै कुरा सिकेका हुन्छन्। तर जातपातको कुरो नेपाल पुग्ने बेलामा खोलो तर्ने बेलामा फेरि हिजेकै चाहिँ ज्याकेट खोलेको उनी चाहिँ प्रवासमा बस्दाखेरि गाईको मासु बोक्न पनि हुने जे पनि गर्न हुने, त्यहाँ गइसकेपछि खोलामा सिक्का खसाल्ने चलन छ आफू पवित्र बन्नको लागि। र त्यो मेन्टालिटी चेन्ज नगरेर गएको अवस्था। जबसम्म हामीले आफ्नो मेन्टालिटी हाम्रा युवा पुस्ताले गरिँदैन, समाज परिवर्तन गर्नु छ, देश विकास गर्नु छ, मानव समाजको विकास गर्नु छ भने हामीले यी कलङ्कित भनेर एउटा मानवले अर्को मानवको चाहिँ अपमानजनक जो व्यवहार गरिन्छ त्यसले धेरै आत्मा दुखाएको हुन्छ। त्यसकारण पनि मैले कतिपय यहाँ स्थायी रूपमा बसोबास गरेका नेपाली समुदायहरू भारतमा भेट्छु। उहाँहरू धेरै दलित समुदायहरू यहाँ राम्रो शिक्षा लिएर राम्रो ओहदामा पनि पुगेको देख्छु। तपाईहरु नेपाल किन जानुहुन्न भन्दा नेपालमा हामीलाई अपमान छ, जातीय हिंसा छ, त्यसकारण पनि एउटा एभोइड गरेका छन् राम्रा नागरिकहरूले। र नेपालको सन्दर्भमा अहिले हालैका दिनमा पनि जुन जाजरकोट र रुकुम को चाहिँ जो घटना भयो, यसले हामी विदेशमा बस्ने दलित समुदाय म जस्ता सबैलाई चाहिँ एउटा अपमानित गरेको छ। दुःख व्यक्त गर्छु। त्यसबारेमा पनि अहिले हामी यहाँ फिजिकली आउन नसक्ने अवस्था भयो लकडाउनको कारणले। हामीले यहाँ आफ्नो सञ्जालमा विरोध जनाउने, आफ्ना चाहिँ अब गभर्नमेन्टदेखि लिएर हाम्रा चाहिँ सम्बन्धित निकायहरूमा हामीले विरोध पत्रहरू लेख्ने कामहरू भइरहेका छन्। यो चाहिँ एकदमै निन्दनीय हो। र त्यहाँ भएका राजनैतिक पार्टी संघ संस्थाहरूले गरेको कामलाई चाहिँ हामीले पनि एकबद्धता जनाउँदै मैले पनि त्यसमा थप आगामी दिनमा के गर्न सकिन्छ मेरो चाहिँ एकबद्धता रहनेछ। अहिले यो जाजरकोट र रुकुमको यो सोतीमा घटेको घटनाले मानव समुदायमाथि नै एउटा कलङ्कको टीका लगाइदिएको छ। तपाई कानुनको विद्यार्थी पनि र सँगसँगै कानुन को जानकार पनि हुनुहुन्छ। खास गरिकन यसो भइरहँदाखेरि कस्ता खालका कारबाही हुनुपर्छ र अब नेपालले अझ भनौं जसको जनसंख्या 60 लाख भनेर पनि भनिन्छ, यो 60 लाख जनसंख्या भएको दलित समुदायले यो कलङ्कको टीका मेटाउनको निम्ति के गर्नुपर्छ? पहिलो कुरो त यहाँ जातीय पछि जाउँ। पहिला चाहिँ एउटा मर्डर भएको छ, एउटा मान्छे मानव जातिको चाहिँ मर्डर भएको छ। त्यसलाई त हामीले कुनै पनि देशको
आपराधिक कानुन अन्तर्गत पहिला बुक गर्नुपर्छ। जाति त छँदैछ, त्यसको चाहिँ पृष्ठभूमि जाति हो, तर त्यसबाहेक ती जसले जो घटना घटाए त्यो अपराधिक हो। त्यसलाई चाहिँ नेपालकै आपराधिक जो ल छ, कानुन छ, त्यस अनुसार तिनीहरू उपर कारबाही हुनुपर्छ, त्यही अनुसारको इन्भेस्टिगेसन हुनुपर्छ, त्यही अनुसारको अगाडिका चाहिँ चार्ज फ्रेम हुनुपर्छ भन्ने मेरो मान्यता। अब भारतकै सन्दर्भमा शेड्युल कास्ट, शेड्युल ट्राइबलाई पनि एउटा एट्रोसिटिज एक्टहरू छ, एट्रोसिटिज एगेन्स्ट शेड्युल ट्राइब एन्ड शेड्युल कास्ट भन्ने, त्यो निकै कठोर छ यहाँ पनि। त्यसकारण अब नेपालको सन्दर्भमा पनि तिनीहरूलाई अहिले जहाँसम्म एरेस्ट भइसकेका छन्, तर इन्क्वायरी कमिसनको समय बित्दै हाम्रो समाजले चाहिँ बिर्सने त्यो घटनालाई फेरि त्यसमा चलखेलका कुराहरू आउँछन्, पोलिटिकल आवरण दिएर, त्यो चाहिँ हुनु भएन भन्ने मेरो मान्यता छ। अब यो सन्दर्भमा भनिरहँदाखेरि अब जस्तै विभिन्न ठाउँमा फाँसीको सजाय पनि हुने गरेको छ। यस्ता कुरामा, जघन्य अपराध गर्ने कुरामा मान्छेलाई मार्ने र मान्छेको इहलीला नै समाप्त गर्ने क्रियाकलाप भइरहँदाखेरि कानुनले त नदेला, तर विभिन्न ठाउँमा कानुनै बनाएर पनि फाँसीको सजाय दिने गरिएको छ। यो यस्ता विषयमा फाँसीको सजाय दिन मिल्छ कि मिल्दैन? यो चाहिँ हाम्रो आचार संहिताले दिए अनुसार हुने हो, त्यसमै डिपेन्ड गर्छ। हाम्रो चाहिँ नेपाली क्रिमिनल लमा चाहिँ जहाँसम्म फाँसीको व्यवस्था छैन, तर अहिले जुन किसिमका हाम्रो समाज हरेक क्षेत्र, हरेक वर्गबाट जुन आपराधिक घटनाहरू घटेका छन्, त्यसबाहेक अहिले जाजरकोट बाहेक पनि अहिले कैलाली कञ्चनपुरकै क्वारेन्टाइनमा एउटी महिलालाई यति टाढाबाट गएर कति दुःख झेलेर 12-13 दिन चाहिँ क्वारेन्टाइनमै बसिरहेको बेलामा जुन किसिमको सामूहिक बलात्कार भएको छ, त्यस्तै कतिपय ठाउँमा हालैका दिनमा त्यहाँ तिलोत्तमा पनि मान्छे मार्ने काम भयो, फरुवाले हानेर भैँसी गोठका। र यस्ता घटनाहरूलाई स्ट्रङ कानुनको पनि जरुरी छ, त्यो बनाउने स्टेट लेजिस्लेचरका काम हो, माग तपाईँ हाम्रो हो, र यसलाई चाहिँ समय र माग अनुसार आवश्यक पनि हुन सक्छ भन्ने मेरो मान्यता छ। त्यसको चाहिँ हामी जनता भन्दा पनि हामीले चुनेका प्रतिनिधिहरूबाट, जो चाहिँ कानुन बनाउने अङ्ग लेजिस्लेचरहरूबाट यसको चाहिँ निर्माण हुनुपर्छ भन्ने मेरो मान्यता छ। अहिले कतिपय ठाउँमा अझ भनौँ संसदमै पनि कतिजना संसदहरूले, कतिजना निर्वाचित सदस्यहरूले त सोतीको घटना लुकाउन पनि चाहे, त्यो किसिमको भनौँ न छल कपट पनि गर्न खोजे। यस्तो बेलामा ती जनप्रतिनिधिहरूबाट के आश गर्ने र नेपालका राजनीतिक दलहरू जसले मानव स्वतन्त्रताको निम्ति हामीले ठुलो काम गर्यौं भनेर भनिरहेका थिए, ती राजनीतिक दलहरूलाई के भन्नुहुन्छ यस्तो बेलामा जुन हिजो एउटा कुरा र आज एउटा कुरा भइरहेको छ? हो, मान्छेको यो डबल स्ट्यान्डर्ड राम्रो होइन, उचित होइन। आज जुन आवरणमा माओवादी जनयुद्ध भयो, उसले जो लिडिङ गर्यो, जो प्रिन्सिपल पढाएर अधिकांश दलितहरूलाई आफ्नो चाहिँ युद्धमा सामेल गरेर यिनै परिवर्तनको लागि शिक्षित अशिक्षित हाम्रा होनहार दलित युवाहरू त्यो मुभमेन्टमा रहे, र आज उसले त्यही लिडरहरू सरकारमा आएर नेतृत्वमा आएको बेलामा तिनै व्यक्तिका ठाउँमा यो घटना भइरहँदा अपराधीलाई संरक्षण दिने, जो पीडित हो उसलाई झन पीडा थप्ने काम, यो एकदमै निन्दनीय हो। यो कम्युनिस्ट मात्रै नभएर हाम्रो देशका सबै राजनीतिक दलहरूले, अझ विशेषतः जुन ब्याकग्राउन्डबाट चाहिँ ती नेताहरू आए, उनले यो गर्नु त एकदमै निन्दनीय काम हो, निन्दनीय कुरा हो। र हामी न्यायको लागि विदाउट एनी फेयर एन्ड विदाउट एनी डिस्क्रिमिनेसन और तपाईँ हामीले एउटा मेरो पार्टीको भनेर समर्थन गर्ने त्यसमा कुनै कुरा छैन।
र मैले यो हाम्रो पार्टीका आगामी दिनमा त्यस्तो बैठक भएमा पनि मैले उठाउने चाहिँ मेरो दृढ संकल्प छ। यति मात्रै नभएर अहिले पनि मैले अधिकांश हाम्रा कम्युनिस्ट सदस्य लिएका संगठित सदस्य साथीहरू नेपालका विवाह वर्तनदेखि लिएर मर्दा पर्दा अहिले पनि दलितलाई चाहिँ बहिष्कार गर्ने, पर्न नदिने, छुन नदिने। तपाईको हालैमा एउटा तित्याङमा मेरो गाउँमा मेरो भान्जाको बिहामा गएका जन्तीले त्यहाँ पुग्दाखेरि भात नखाई आएको हाम्रा नेकपाकै साथीहरू हुनुहुन्छ। दलितले पकाएको भात खान्नौ भनेर। अनि तपाई हामी विदेशमा जाँदा जसले जे गरेको पनि खाना हुने, जसले जे पकाएको नि हुने। अनि हामीले के सिक्यौं त? अनि हामीले कम्युनिस्टको नाममा यही हो हामीले सिकेको? मानव एउटै हो। उनीबाटै हामी प्रशिक्षित पनि भयौं, तर व्यवहारमा चाहिँ हामीले थोरै पनि उतार्छौं भने साँच्चै नै यो समाज परिवर्तन हुनेछ। अदरवाइज यो डबल स्ट्यान्डर्ड, हामी जनै पनि सँगै लाने, हँसिया हथौडा पनि सँगै बोक्ने र प्रिन्सिपल चाहिँ कम्युनिस्टको बोक्ने, व्यवहार चाहिँ फेरि जनैधारीकै बोक्ने हो भने त यो विडम्बनाकै कुरा हो। तपाईले भनिहाल्नुभयो सिद्धान्त कम्युनिस्टको, तर कुराकानी जनैधारीकै भनेर पनि यहाँले भन्नुभयो। भनेपछि नेपालमा जसरी विश्वका अन्य देशहरूमा अझ कम्युनिस्टहरूले खेल्नुपर्ने भूमिका भनेको वर्गीय भूमिका हुनुपर्छ भनेर पढेको पनि र पढाइएको पनि थियो। तर जातिगत आधारमा एउटा जनैधारी, एउटा हँसिया हथौडाधारी हुँदाखेरि मानव मुक्ति हुन्छ? यसरी दलित समुदाय भनौं हजारौं वर्षदेखि पिछडिएका, पिल्सिएका, हेपिएका, चेपिएका समुदायको मुक्ति हुन्छ? पहिलो कुरो त ओभरअल ह्युमन डेभलपमेन्टको लागि यी सबै नराम्रा चिजहरू हामी सबैले आफ्नो ठाउँबाट त्याग्नुपर्छ। तपाई हामीले स्कुलिङ गर्दाखेरि हाम्रा यही मानव समाजलाई हामीले सँगसँगै लिएर हिँड्नु छ भने सोसियल तपाई हाम्रा जो डिफेक्टहरू छन् पार्ट अफ लाइफमा, यसलाई हामीले अवश्य पनि चाहे व्यक्तिगत रूपमा होस् चाहे सोसियल रूपमा हामीले हटाउनु पर्छ। अनि त्यसैलाई फेरि कन्टिन्युटी दिनको लागि, त्यसलाई निरन्तरता दिनको लागि पनि हामीले ब्याकडोरबाट एडभोकेसी गर्छौं भने यो एकदमै राम्रो कुरा होइन। यसरी समाज कहिले परिवर्तन हुन्न। र यो चिजमा हामी सबैले, तपाई हाम्रो आन्दोलन पनि निरन्तरता रहनुपर्छ। हाम्रा दलित समुदाय अझै पनि हामी जहाँ छौं शिक्षामा धेरै जोड दिनुपर्छ। हामी परम्परागत रूपमा धन पैसो कमाइए तापनि पहिला हाम्रो तपाई हामीलाई एउटा मानव भएर बाँच्ने मानव सम्मान चाहिन्छ। त्यसका लागि हामीले अझै एकजुट शिक्षित भएर लाग्नु जरुरी छ भन्ने मेरो मान्यता छ। अब हामी कार्यक्रमको अन्ततिर पनि छौं। अहिलेको अवस्थामा खास गरी नेपाली युवाहरू, अझ भनौं जो हिजो अलिकति कम शिक्षित थिए भन्ने पनि छ, तर पछिल्लो क्रममा अझ शिक्षित भइसके पनि हिजोका केही कुराहरू बाँकी छन्। हिजोका ती संरचनाहरू, हिजोका मानसिकताहरू अझ पनि बाँकी नै छन्। तर 21औं शताब्दीका मानव भनेर हामीले भनिरहेका छौं। यो 21औं शताब्दीका मानव विभिन्न किसिमका घटनाहरू हेर्दाखेरि 21औं शताब्दीको मानव भन्न लायक छैन। अब अहिलेको अवस्थामा जसरी हामी विभिन्न किसिमका आन्दोलन गर्छौं भनेर भनिरहेका छन्, अझ त्यसमध्ये पनि ती समुदायको मुक्तिको निम्ति विभिन्न सङ्घ संस्थाहरू निर्माण गरेर आफू मात्रै बन्ने प्रवृत्तिलाई, त्यो परम्परालाई के भन्नुहुन्छ तपाईँ? म एकपल्ट फेरि सुन्न चाहे तपाईको प्रश्न फेरि एकपल्ट। जस्तै अहिले समाजमा मानव मुक्तिको लागि भनेर विभिन्न ठाउँबाट डलर कमाउने पनि गर्छन्, डलर आउने पनि गर्छ र त्यो डलर सही ठाउँमा सदुपयोग भएको छैन भनेर पनि भनिन्छ। यदि त्यो डलर सही ठाउँमा सदुपयोग भइदिएको भए यस्ता खालका घटनाहरू घट्ने थिएनन्, यस्ता खालका घटनाहरू हुने थिएनन् भनेर पनि मानिसहरूले एक किसिमको लक काट्ने गरेका छन्। तर ती मानिस जसले विभिन्न नाममा आफू मात्रै बने,
समाज बनाउन चाहेनन्, तिनलाई चाहिँ के भन्नुहुन्छ? यो एकदमै मैले अब अलिकति मेरो भारत प्रवाससँग जोडेर म जुन ठाउँबाट जसरी काम गरेछु त्यसलाई अलिकति बुझाउँदै त्योबाट पनि तपाईँ क्लियर हुनुहुनेछ। जहाँसम्म म चाहिँ भारतकै नेपालीहरूका समस्या, भारतमा नेपालीहरूको जुन किसिमको अपमान छ, सम्मानित जीवन छैन र हाम्रा डिस्क्रिमिनेसन छ यहाँ। एउटा चाहिँ भारतीय नेपाली भनिन्छ, अर्को नेपालका नेपाली भनिन्छ। एउटा चाहिँ सुगौली सन्धिमा गाभिएका भूमिसहित आएका नेपालीहरू छन्, अर्को चाहिँ नेपालबाट हामीले 1950 को सन्धिको आधार र ओपन बोर्डरको जो कन्सेप्ट छ त्यस आधारमा आवतजात गर्ने नेपाली, र हामी दुईटा राष्ट्रियता बोकेका नेपाली छौँ। यस्तो ठाउँमा हामीले जनसङ्गठन चलाउनु भनेको एकदमै अप्ठ्यारो छ हामीलाई। त्यो अवस्थामा आज म जुन सङ्गठनबाट आएँ, प्रवासी नेपाली सङ्घ भारत भन्ने, हामीले त यहाँ त्यो सुन्दाखेरि पनि नौलो लाग्छ। कहीँबाट डलर आएर सङ्गठन चलाएको, पार्टी चलाएको, कार्यालयको भाडा तिरेको, त्यहाँ चाहिँ अलि व्यवस्थित अफिसहरू राखेको इत्यादि इत्यादि। हामीले एउटा पत्राचार गर्ने मोर आठाना पनि अहिलेसम्म हामीले निजी रूपमा, विश्वास गर्नुहुन्छ म नेकपाको केन्द्रीय सदस्य भएर मैले यहाँ भन्न खोजेँ, भारतको यत्रो जिम्मा लिएर मैले अहिलेसम्म न पार्टीबाट न सङ्गठनबाट आवत जावतका भाडादेखि लिएर टेलिकम्युनिकेसन यो जति पनि मैले गर्दैछु मेरो निजी खर्चमा भएका छन्। यो मेरो सामाजिक त्याग हो, मेरो सोसियल कजको लागि मेरो त्याग हो, मैले गरेको छु। तर नेपालमा मैले सुन्ने गर्छु ठुला ठुला सङ्घ सङ्गठन खोलेर डलरहरू लिएर अनि ठुलो हाइफाई देखाएर 5 स्टारमा कार्यक्रम गरिन्छ। तर आम जरुरतमन्द त्यो ग्रासरुटमा के भइराखेको छ त्यहाँ पुग्दैन। मैले ती मान्छेका काम गर्ने शैलीहरू, उठबसहरू देख्दा पनि त्यो निकै हाइफाईहरू देख्छु, त्यो पनि गलत हो। तर अहिलेको जमानामा अफिस मेन्टेन गर्नु भाडा चाहिन्छ, तपाईँ एक ठाउँबाट अर्को ठाउँमा जाने यातायात खर्च हुन सक्छन्, तर त्यसलाई रियल कजको लागि हामीले चाहिँ खर्च गर्दा, त्यसमा लगानी गर्दा हाम्रो समुदायको पनि विकास हुन्थ्यो, ट्रान्सपरेन्सी पनि आउने थियो भन्ने चाहिँ मलाई लाग्छ। त्यो चाहिँ गलत हो। त्यसको नाममा कतिपय व्यक्तिहरू त्यही उही खेतमै हिलोमै नटेक्नेहरू आज अनाजका मालिक भएर धनी छन्। कृषकहरूले हिलोमा गरेर उनले उचित मूल्य पाएका हुन्नन् र दलितको पनि जुन गाउँमा चाहिँ दुर्गममा चाहिँ जो दुःख पाएका छन्, दलितकै अवस्थामा छन्, उनीहरू सो कल्ड दलित त भए तर उनीहरूको लिभिङ स्ट्यान्डर्ड अर्कै छ। यसलाई व्यक्ति पोषण पनि भएको चाहिँ लाग्छ। तर मैले स्पेसिफाई यो र त्यो त मैले बुझेको छैन, किनकि म नेपालमा पनि कम बस्ने गर्छु। मेरो धारणा त्यस्तो छ विनोदजी। हस्, महत्त्वपूर्ण समय र विचारका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद कैलाश। यो चाहिँ अनलाइन खबरलाई तपाईले पनि मलाई यो केही कुराहरू राख्ने अवसर दिनुभएकोमा तपाईहरु सबैलाई धन्यवाद। नमस्कार। हस्, धन्यवाद। दर्शकहरू, आज हामीले विशेष गरी भारतमा रहेर समाज सेवा सँगसँगै अझ भनौँ साउथ एसिया इन्चार्ज हुनुहुन्छ नेकपाको साउथ एसिया इन्चार्ज भएर पनि कसरी काम गरिराख्नु भएको छ, समग्र मानव समुदायको निम्ति कसरी काम भइरहेका छन्, अझ भनौँ नेपालमा घटित घटनाहरूका बारेमा कतिको जानकार हुनुहुन्छ र अब के गर्नुपर्छ भन्ने विषयमा हामीले जानकारी दियौँ। आजको यो बसाइमा हामी यस्तै विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजको कैलाश खबरको यो बसाइबाट बिदा चाहन्छौँ। नमस्कार।